नमस्ते, काठमाडौँबाट म भुवन शर्मा हाम्रो च्यानलमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वागत गर्न चाहन्छौँ। हालसम्म विश्वभर छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले माया गर्नुभएको छ। आई होप आगामी दिनमा पनि तपाईँहरूले माया गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। शेयर बजार सम्बन्धी निरन्तर एउटा भिडियो ल्याएर भिडियो मार्फत तपाईँहरूलाई जानकारी दिने जुन एउटा प्रयास गरेका छौँ, जुन एउटा शुभारम्भ गरेका छौँ, त्यसमा तपाईँ पनि सहयात्री बनेर हामीलाई सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। हामी विन विन सिचुएसनलाई विश्वास गर्छौँ। आफू पनि जित्ने र अरूलाई पनि जिताउने कुरामा हामी विश्वास गर्छौँ। हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। अब हामी विषयवस्तुतिर लाग्न चाहन्छौँ। ब्लु चिप भनेको त्यस्ता कम्पनीहरू हुन् जसले जुन एकदमै ठुला कम्पनीहरू मानिन्छन्, जसको आफ्नो सेक्टर, मानिलिउँ ब्याङ्कको सेक्टरमा नेपालको अहिले सन्दर्भमा हेर्दाखेरि नोबेल ब्याङ्क एउटा लिडर ब्याङ्कको रूपमा, सबैभन्दा उत्कृष्ट ब्याङ्कको रूपमा, एउटा ब्याङ्कको पनि नेता भन्छ नि, लिडरको रूपमा ऊ आफ्नो सेक्टरमा छ र त्यसले निरन्तर रूपमा 20%, अघिल्लो वर्ष त्योभन्दा अघिल्लो वर्ष भन्नु निरन्तर 5 वर्षदेखि 20% अथवा 20%भन्दा बढी लाभांश आफ्ना सेयर धनीहरूलाई वितरण गर्दै आएको छ। ब्लु चिप हुनुको निम्ति 20% लाभांश वितरण गरेको हुनुपर्छ। 20%भन्दा जति बढी गर्छ त्यो राम्रो कुरा भइहाल्यो। क्षेत्र छ, त्यो क्षेत्रमा उत्कृष्ट कम्पनीमा पर्न सफल कम्पनीलाई ब्लु चिप कम्पनी भनिन्छ। एउटा क्राइटेरिया यो भयो। दोस्रो क्राइटेरिया के हो भने 5 वर्षदेखि निरन्तर रूपमा 20% अथवा 20%भन्दा बढी लाभांश वितरण गरेको हुनुपर्छ। लाभांश भन्ने किसिम भनेपछि दुई किसिमका हुने गर्दछन् तपाईँ हामीलाई थाहा छ। एउटा क्यास नगद लाभांश हुनसक्छ, एउटा सेयर लाभांश हुनसक्छ अथवा बोनस सेयर भन्छ, क्यास डिभिडेन्ड भन्छ, दुईवटा। तेस्रो क्राइटेरिया के हो भने जुन COVID-19 अर्थात् यो जुन महामारी विश्वव्यापी रूपमा फैलियो, COVID-19 महामारी, यस्तो अवस्था, यस्तो एब्नर्मल अवस्थामा नि तिनी कम्पनी, यदि ब्लु चिप कम्पनी हो भने तिनी कम्पनीहरूको लाभांशमा एकदम ड्रास्टिक चेन्ज हुँदैन, भन्नुको अर्थ 20%भन्दा तल घट्दैन भने त्यस्ता कम्पनीहरू ब्लु चिप कम्पनी मान्न सकिन्छ। भन्नुको अर्थ त्यस्तो एब्नर्मल अवस्थामा पनि उनीहरूले आफ्ना कार्यलाई सफलतापूर्वक सम्पादन गर्न सक्छन् भने त्यस्ता कम्पनीहरू ब्लु चिप कम्पनी मानिन्छन्। त्यस्ता कम्पनीमा तपाईँ हामीले ढुक्कपूर्ण निर्धक्क भएर लगानी गर्न सक्छौँ र मनग्ञ आम्दानी पनि लिन सक्छौँ। नेपालमा ब्लु चिप कम्पनीहरू धेरै छन्। तिनीमध्येबाट हामीले टप 10 ब्लु चिप कम्पनी, विभिन्न सेक्टरबाट हामीले 10 ब्लु चिप कम्पनी छानेका छौँ। युनिलिभर नेपालको एउटा ब्लु चिप कम्पनी हो। यो धेरै वर्षदेखि आफ्नो यो ब्लु चिपको जुन ट्याक्स छ यसले मेन्टेन गर्दै आएको छ, ब्लु चिपको जुन आफ्नो स्ट्यान्डर्ड छ यसलाई मेन्टेन गर्दै आइरहेको छ। भन्नुको अर्थ निरन्तर रूपमा 20%भन्दा बढी यसले लाभांश दिँदै आइरहेको छ आफ्ना सेयरधारीहरूलाई। 20% मात्र होइन, मलाई लाग्छ नेपालकै, हामीलाई लाग्छ नेपालकै सबैभन्दा धेरै आफ्ना सेयर धनीहरूलाई लाभांश वितरण गर्ने कम्पनीमध्येको एउटा कम्पनी युनिलिभर नेपाल हो। युनिलिभर नेपालको बारेमा तपाईँ हामीलाई थाहै छ। हामीले प्रयोग गर्ने लक्स साबुन होस्, लाइफबॉय साबुन, विभिन्न किसिमका स्याम्पूहरू, धेरै प्रोडक्टहरू यसले बजारमा ल्याएको छ। निरन्तर रूपमा एउटा नाफा कमाउँदै गरेको कम्पनी हो यो। यो विदेशी कम्पनी हो। नेपालमा युनिलिभर नेपालका नामले यसले दर्ता गरेको छ। यो एकदमै पुरानो कम्पनी पनि हो, एकदम नाफामूलक कम्पनी हो। यसले 1200% आफ्ना सेयर धनीहरूलाई लाभांश वितरण गरेको छ। 1200 भन्नुको अर्थ तपाईँले 100 रुपियाँ खर्च गर्नुभएको थियो भने तपाईँलाई नगद 1200, प्रत्येक वर्ष 1200 रुपियाँसम्म दिएको छ यो कम्पनी। त्यति राम्रो कम्पनी मध्येको 76-77 त्यति अनुकूल परिस्थिति पनि थिएन, तपाईँ हामीलाई थाहा छ। यो त्यति अनुकूल परिस्थिति, प्रतिकूल परिस्थिति थियो। त्यसैले यो परिस्थितिमा पनि युनिलिभर नेपालले 100% लाभांश वितरण गरेको छ। भन्नुको अर्थ 100 रुपियाँ तपाईँले खर्च गर्नुभएको, 10,000 रुपियाँ मानिलिउँ युनिलिभरमा तपाईँले खर्च गर्नुभएको थियो, इन्भेस्ट गर्नुभएको थियो भने तपाईँले 10,000 रुपियाँ एउटा लाभांशको रूपमा पाउनुभयो। चिपको दोस्रो नम्बरमा रहेको छ नेपाल टेलिकम, जुन एनटिसी, तपाईँ हामीले सिम
प्रयोग गर्ने प्रयोगकर्ता छौँ नेपालमा। विशेष गरी एनसेल र एनटिसी दुईवटा सिम एकदम ठुला कम्पनीहरू हुन्। तिनीमध्ये एनटिसी नेपाल टेलिकमले आफ्नो लाभांश वितरण गरेको छ 76 टेलिकमले 45% लाभांश वितरण गरेको छ यो 76-77 यो कम्पनी पनि अत्याधिक राम्रो कम्पनी मानिन्छ। इन्भेस्टमेन्टको दृष्टिकोणबाट हेर्दाखेरि अत्यन्तै नाफामूलक कम्पनी मानिन्छ। सेयर होल्डरका दृष्टिकोणबाट हेर्दाखेरि अत्यन्तै नाफामूलक कम्पनी मानिन्छ। यसले 76-77 45% नाफा वितरण गरेको छ। तपाईँ हामी सोच्नुहोस् 45% भनेको धेरै हुनसक्छ। ब्याङ्कमा तपाईँले फिक्स डिपोजिटमा राख्नुभयो भने नि ब्याङ्कले तपाईँलाई 9-10% दिँदैन, तर यसले 45% आफ्ना सेयर धनीहरूलाई लाभांश वितरण गरियो 76-77। यहीभन्दा अगाडि पनि निरन्तर रूपमा यसले गर्दै आएको छ, त्यसैले त्यही ब्लुचु कम्पनीमा को लिस्टमा पर्न सफल भयो। तेस्रो नम्बरमा रहेको छ नोबेल ब्याङ्क। तपाईँ हामीलाई थाहा छ नेपालकै सबैभन्दा धनी व्यक्ति चौधरी ग्रुपका वन एन्ड ओन्ली ओनर मिस्टर विनोद चौधरी यो कम्पनीका अथवा यो ब्याङ्कका मालिक हुन्। अर्थात् म्याक्सिमम् सेयर होल्ड उनले गरेका छन्, करिब 55% सेयर होल्ड गरेका छन् विनोद चौधरीले नोबेल ब्याङ्कमा। उनी वार्षिक रूपमा अरब रुपियाँभन्दा बढी बुझ्छन्। यो कम्पनीले 76-77 अर्थात् 34% लाभांश आफ्ना सेयर धनीहरूलाई वितरण गरेको छ। चार नम्बरमा रहेको छ नेपाल लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स सेक्टरको सबैभन्दा राम्रो कम्पनी मानिन्छ यसलाई, नेपाल लाइफ इन्सुरेन्स। यसले निरन्तर रूपमा आफ्ना सेयर होल्डरहरूलाई आफ्ना लगानीकर्ताहरूलाई लाभांश 20% बढी वितरण गर्दै आइरहेको छ। अहिले 75-76 यसले करिब 54% लाभांश वितरण गरेको छ। 54% ब्याङ्कमा फिक्स डिपोजिट गर्दा 9% पाउँछौँ भने तपाईँ हामी यसले 54% 9×54 है करिब 6 गुणा ब्याङ्कले जति तपाईँ हामीलाई लाभांश दिन्छ अथवा ब्याज दिन्छ, ब्याजको रूपमा जुन लाभांश दिन्छ ब्याज, त्योभन्दा 6 गुणा यसले बढी लाभांश दिएको छ। त्यही हो फरक फिक्स डिपोजिट र सेयर बजारको फरक यही नै हो, यहाँबाट नि बुझ्न सकिन्छ। फिक्स डिपोजिटमा तपाईँ हामी धेरै साथीको तपाईँ हामीले सोध्ने गर्दछौँ नि फिक्स डिपोजिटमा पैसा इन्भेस्ट गर्दा राम्रो होला कि सेयरमा भन्नुहुन्छ नि, यही हो फरक। अब तपाईँ आफै बुझ्नुहोस् कुनमा गर्दा राम्रो हुन्छ। अब ब्याङ्कमा फिक्स डिपोजिटमा राख्दा फेरि 9-10% दिन्छ भने यसले 54% दिएको छ भन्नुको अर्थ करिब 6 गुणा बढी दिएको छ भने तपाईँ बुझ्नुहोस् ब्याङ्कले 6 वर्षमा दिने पैसा यसले 1 वर्षमा दियो भनेपछि तपाईँ आफै बुझ्नुहोस् कुनमा इन्भेस्ट गर्दा, सेयर बजारमा लगानी गर्दा या ब्याङ्कमा फिक्स डिपोजिटमा राख्दा कुनमा फाइदा हुन्छ भन्ने कुरा तपाईँ हामीले सहजै बुझ्न सक्छौँ। त्यसैले सेयर बजारको महत्त्व यो हो। तपाईँ हामीलाई थाहा छ 2008 विश्वकै धनी व्यक्ति एक दिनका नाम निम्ति मुकेश अम्बानी बनेका थिए। मुकेश अम्बानी भारतका सबैभन्दा धनी व्यक्ति हुन्। उनी एक दिनका निम्ति 2008 विश्वकै धनी व्यक्ति बनेका थिए। यो कसरी भन्ने कुरा, उनले जुन कम्पनीमा सेयर होल्ड गरेका थिए त्यो सेयरको मूल्य यसरी बढेको थियो जसले गर्दा मुकेश अम्बानीलाई 24 घन्टाको निम्ति विश्वकै धनी व्यक्ति बनाएको थियो। तपाईँ हामी धेरैलाई थाहा नहुन सक्छ यो कुरा। एउटा ब्लु चिपको 5 क्रमबद्ध रूपमा राख्दाखेरि 5 नम्बरमा राखेका छौँ हामीले छिमेक लघु वित्तले 29% लाभांश वितरण गरेको छ 76-77 आफ्ना सेयर धनीहरूलाई। 29% सेयर लाभांश यो लघु वित्त फाइनेन्स सेक्टरको अत्यन्तै राम्रो कम्पनी मानिन्छ। लिउचिपको 6 कम्पनीमा रहेको छ निर्धन उत्थान लघु वित्त। यो पनि फाइनेन्स सेक्टरको अत्यन्तै राम्रो, निर्धन फाइनेन्स भनेको अत्यन्तै राम्रो लघु वित्त मानिन्छ यसलाई। 75-76 यसले 40% लाभांश वितरण गरेको छ निर्धन उत्थानले। अत्यन्तै राम्रो फाइनेन्स अथवा लघु वित्त कम्पनी मानिन्छ है। 7 नम्बरमा रहेको छ हिमालयन डिस्टिलरी। यो कम्पनी 76-77 यसले पनि 100% लाभांश वितरण गरेको छ। हिमालयन डिस्टिलरले 76-77 आफ्ना लगानीकर्तालाई 100% लाभांश वितरण गरेको छ भन्नुको अर्थ तपाईँले 10,000 रुपियाँ खर्च गर्नुभएको थियो भने 10,000 रुपियाँ यसले लाभांशको रूपमा दियो यो वर्ष
76-77 आठौँमा रहेको छ स्वावलम्बन लघुवित्त हो, आठौँमा रहेको छ स्वावलम्बन लघुवित्त, यसले 76-77 20% लाभांश वितरण गरेको छ। लघुवित्त क्षेत्रको फाइनेन्स सेक्टरको अत्यन्तै राम्रो कम्पनी मानिन्छ यो स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेडलाई। 10 नम्बरमा रहेको छ बोटल्स नेपाल तराई, यो पनि ब्लू चिप कम्पनी हो, यसका लगानीकर्ताहरूलाई पनि यसले निरन्तर रूपमा लाभांश वितरण गर्दै आइरहेको छ, अत्यन्तै फाइदाजनक लगानीको क्षेत्रका निम्ति यो बोटल्स नेपाल तराई पनि अत्यन्तै फाइदाजनक कम्पनीका रूपमा हेरिन्छ, ब्लू चिप कम्पनी हो यो पनि। सम्पूर्ण साथीहरूलाई पुनः पनि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्,